سومتي ولكن
खोलो आइरहन्थ्यो यहाँ घर जम्मा चारवटा पाँचवटा मात्र थियो सुकुम्बासी कुरा भन्नुभयो यो पछि आएर बसेको जम्मत भएको हो यो घर कुरा भन्नुभयो अब यहाँ बाटो छैन भन्छन् खोलो छैन भन्छन् खोलो नि छ बाटो नि छ यहाँ अब बाटो कस्तो थियो भने अँ यतापट्टि सानो डोरेटो बाटो थियो उतापट्टि सानो डोरेटो बाटो थियो कुरा भन्नुभयो बिचमा खोलो थियो है अब हुँदा हुँदा सुकुम्बासी आयो अनि 21 सालमा नापी भयो 21 सालमा नापी हुँदाखेरि तपाईँको के भयो भने खोलो देखायो उता कुरा भन्नुभयो अहिले 23 सालको नापी पछि के भने टुटबुट आयो नापी त्यसलाई पूर्ति गर्न हेरि यहाँ त्यो जग्गा उताको खोलोलाई चाहिँ प्लटिङ बनायो खोलो ल्याएर यहाँ राखिदियो कुरा भन्नुभयो अब कमजोरी चाहिँ यहाँ छेउ छ त्यो कसको कमजोरी भन्दाखेरि कर्मचारी तत्त्वको कमजोरी जनता भ्रमितमा छन् कुरा भन्नुभयो जनता भ्रमितमा थियो त्यही कारणले त खोल्नुपर्छ भनेको हो हामीले नभएको भए हामीले खोल्नुपर्छ भन्न सक्ने हिम्मत हुन्छ हाम्रोसम्म खोलो भएको ठाउँमा गनाउने मान्छे किन बस्यो त किन बस्यो त उसलाई जानकारी त रहेछ त जानकारी हुँदा हुँदै ऊ किन बस्यो त कस्तो थाहा थिएन तपाईँको यो खोलो भन्ने के भने चखुन्चा खोलो भन्ने त सबैलाई थाहा छ त्यो त यो अहिले मेयरले के भन्छ त नक्सा छैन भन्छ यहाँ खोलै छैन भन्छ त खोलो नभएको ठाउँ खोलो किन खोल्न आएको अनि हो हाम्रो अहिले के भने बुढेलकण्ठ नारायण थानका मेयरले नक्सा छैन यहाँ नक्सामै खोलो छैन भन्नुभएको छ तपाईँहरूको मिडियालाई पनि थाहा भएको कुरो होइन हामी बालनतिर छौँ हामी बालनलाई साथ दिन्छौँ कुरो भन्नु हो छाती फुलाएर अगाडि आउन सक्छौँ जनताले पनि साथ दिन्छ कुरो भन्नु हो खोलो कसै भएको दाइजो होइन कुरो भन्नु हो खोलो कसैले रोकेर रोकिँदैन अब पुरेर के हुन्छ त्यो पुरेर त खोल्नु पर्यो त अब हिजो बालन र के भने हाम्रो मेयर साहब के भने वार्तामा आयो भने होइन खोइ वार्ता आएको निचोरै पुगेर रहन्छ त निचोर नपुगिकन जनताले पनि त्यसै त दिँदैन होला अब तपाईँहरू आउने भत्काउने छोड्ने हिँड्ने अनि जनता बिचमा पर्ने त्यो होइन नि त अगाडि के भने भत्काउने पछाडि बनाउँदै आउने होइन अब हिजो केही कमजोरी त भएकै हो यहाँ धेरै सबै पक्षबाट भएको कर्मचारी पक्षबाट भयो नगरपालिकाबाट भयो केबाट भयो तर अहिले समस्या ठुलो के निस्क्यो भने बाढीले सबै डुब्ने भयो र यो समस्या समाधान गर्ने निमित्त उताको नगरपालिका यताको नगरपालिका जनता सबै मिलेर हिजो के भयो भन्नेतिर जाने भन्दा पनि अब के गर्ने भन्नेतिर मास्टर माइन्ड लगाउन सबै मिलेर पहल गरौँ भन्ने हाम्रो आवाज हो यसको निमित्त तयारी होइन त्यो त भइहाल्छ विरोध हुन्छ रोक विरोध हुन्छ रोक्न आउँछन् के हुन्छ पछि फेरि खारिएर सबै सहमतिमा आउनै पर्छ र यो समस्या समाधान हल गर्नै पर्छ भन्ने हाम्रो भनाइ होइन हामीले अब देखिनु अलग कुरा भयो तर अब समस्याको समाधान गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ त्यो गर्नको निमित्त पद हो निक्लिन्छ बिस्तारै निक्लिन्छ एक दिन दुई दिन तिन दिन लाग्ला सङ्घर्ष गर्नुपर्छ सबैले बुझ्नु पऱ्यो छलफल गर्नु पऱ्यो होइन त्यत्तिकै हानाहान गरेर मारामार गर्ने कुरा नि त भएन नि त समस्या त मिलेर समाधान गर्ने हो नि कुटाकुट गरेर समस्या समाधान हुँदैन खोलो खोलिनु पऱ्यो यो डुबानलाई अन्त्य गर्नु पऱ्यो र समस्या सबैको समाधान गर्नु पऱ्यो कसरी हुन्छ होइन फाइदा न बेफाइदा भन्दा पनि यो काठमाडौँ एकदम शिक्षित र एकदम दिमागवाला बस्ती भनेको तर यहाँ त्यति होइन रहेछ कि यो कुरो हामीलाई अनुभव हो यहाँ पुर्ने रहेछ अब उतार्दैछौँ हामी
कहाँ कहाँ के छ त्यो बेमानीहरु सबै बेमानीहरुलाई अब छर्लङ्गा पार्ने हो काम गर्ने हो हैन ठिकै छ काम राम्रो छ समग्रमा काम राम्रो छ हैन नि केही विवाद आउँछ केही अब समस्या हुन्छ समस्या नभएकिन समाधान हुँदैन पहल कदमै राम्रो छ हामीले यति बुझ्छौ होइन ध्वस्त नपारिकन निर्माण हुँदैन यो त हाम्रो सिद्धान्त हो होइन हामीले एउटा सङ्घर्ष हामीले हल गरिकन आएको ध्वस्त नपारिकन निर्माण हुँदैन यहाँ अलिकति ध्वस्त गराउनै पर्छ किनभने पहिला मिचे अब त अलिकति ध्वस्त नगरिकन त त्यो त हुँदैन अलिकति प्रेस पनि हान्नु पर्छ र साथीहरू सबैले बुझ्नु पर्यो वारी पारी भन्ने कुरा भएन कि यो देश हाम्रो हो यो समस्या हाम्रो हो सबै मिलेर छलफल गरौँ अगाडि बढौँ भन्नेतिर ध्यान केन्द्रित गर्नु पर्यो हाम्रो बनाइदिनु खोला ठाउँ खोला हुनु पर्यो अब नेपालीको बानी यार यसमा लामो व्याख्या गर्नुपर्छ नेपालीको बानीसँग अब म धेरै परिचित छु होइन यसबारेमा नजाउँ हाम्रै बेजेत हुन्छ समस्या के हो बुझेर समस्या हल गर्नेतिर जाने यति हो कुरा ढिलो चाँडो हुन्छ नेपालको हरेक ठाउँको निस्किएको समस्या हल हुन्छ त्यो हल गर्ने पहलमा हामी सङ्घर्ष गर्छौँ हामी सबै छौँ नि त मेयर मात्रको जनता छन् नि त जनता साथमा छ यो जनता हो कि यहाँ जनता आएको हो कोही दलाली त यहाँ आउनै सक्दैन रोएर बसिन्छ भित्र है तरिका हुनु पर्दैन सब आउनु पर्यो निस्किनु पर्यो कि आँट गर्नु पर्यो मेरो बेमान भएछ हामीले गल्ती गरेछौँ अब सही बाटोमा जाउँ जनतासँगै हामी रहन सक्छौँ भनेर आउनु पर्यो नि नभए चियासँग मात्र थुतेर ल्याउनु पर्दैन किन डराउने तपाईँ हामी पत्रकार तपाईँहरू जस्तो पत्रकार मित्रहरूले हामीले सबै मिले मिल्छ सकारात्मक काम गर्नु पहल कदमी गर्न जसले पनि मिल्छ तपाईँ नेपाली जनता हो तपाईँको पेसा पो पत्रकार भयो त तपाईँ नेपाली जनता होइन नेपाली आमाको छोरा होइन तपाईँ अति भइसक्यो अब निस्कनु पर्यो कि सबै सकारात्मक सोच राख्नु पर्यो सकारात्मक छलफल अगाडि बढाउनु पर्यो सबैसँग मित्रभाव कायम गर्नु पर्यो झगडा गर्नु भएन समस्या मुख्य समस्या के हो त्यसलाई कसरी हल गर्ने भनेर प्लान बनाउनु पर्यो यो हो नि त कुरा